गुड मर्निङ। अब रोटी बनाएपछि नखाएर हुन्छ र क्यान्सर पेसेन्टहरूले रोटी नखाने भनेर कहाँ लेखेको छ र? खाइन्छ नि, मजाले खाइन्छ नि। यस्तो मेरो 3टा हुन्छ, 3टा खान्छु मैले। अनि चिया, अनि चिया खाएर ग्यास्ट्रिक बढ्छ भन्नेहरूलाई म भन्छु चियाले कहिले पनि ग्यास्ट्रिक बढाउँदैन। त्यहाँभन्दा बाँकी खाएको खानेकुराहरूको चाहिँ रियाक्सन हो। चिया खाएर कहिले पनि ग्यास्ट्रिक चाहिँ हुँदैन। यो चियामा ल्वाङ, सुकमेल, दालचिनी हालेर एकदम राम्रो आयुर्वेदिक तरिकाले बनाइएको छ। त्यसरी बनाएर खानु भने चियाले कहिले पनि नराम्रो चाहिँ गर्दैन है। यो चिया खाएर ग्यास्ट्रिक बढ्यो भन्नेहरूलाई चाहिँ नि अचम्म लाग्छ मलाई, कसरी बढ्छ चिया खाएर ग्यास्ट्रिक? ल्वाङ सुकमेलको टी खानुहुन्छ भने ल्वाङ सुकमेलको चिया खाएपछि कसरी ग्यास्ट्रिक बढ्छ? बढ्दैन होइन। तपाईँले चिया खानुभन्दा अगाडि या चिया खानुभन्दा पछाडि के खानुभयो त्यसमा भर पर्छ है भन्दैछु मैले। अब चिया मात्रै खाने, रोटी नखाने भन्छ, तर हाम्रो नेसनल ब्रेकफास्ट हो नि त चिया रोटी त होइन। अन्त चिया भएपछि रोटी त अब भएपछि त खानु मन लागिहाल्छ। नर्मली चिया मात्रै खानु होला। ह्याभ अ गुड डे।